Hello, my dear children. Welcome to our math class. In this class, we are going to solve fourth question of question number 4 from the exercise 3.5. Okay, so let's read the question. Place A and B are 100 kilometer apart on a highway. Okay, so हाम्रोमा के रहेछ भन्दा दुईटा प्लेस छ. एउटा प्लेस भयो A अनि अर्को प्लेस भयो B. ओके, यो दुईटा प्लेस चाहिँ के रहेछ, यो दुईटा प्लेसको डिस्टेन्स चाहिँ छ 100 किलोमिटर. ओके, यो दुईटा प्लेस चाहिँ 100 किलोमिटरको डिस्टेन्समा रहेछ. One car starts from A and another starts from B at the same time. Okay, so एउटा कार यहाँबाट स्टार्ट भयो, अर्को कार चाहिँ यहाँबाट स्टार्ट भएछ सेम टाइममा. ओके, if the car travel in the same direction at different speed. ओके, यो दुईटा कार सेम डिरेक्सनमा कुद्यो एट डिफ्रेन्ट स्पिडमा, त्यसो हुँदा चाहिँ दे विल मिट इन 5 hours. ओके, 5 घन्टामा भेट हुने रहेछ सेम डिरेक्सनमा कुद्यो भने. इफ दे ट्राभल टुवर्ड्स इच अदर, द्याट मिन्स अपोजिट डाइरेक्सनमा कुद्यो भने, द्याट मिन्स एउटा कार यता कुद्यो भने चाहिँ दे विल मिट इन 1 hour. ओके, एन्ड वी हेभ टु फाइन्ड द स्पिड अफ द कार. ओके, सो लेट्स स्टार्ट द सल्युसन. ओके, हामी अब गरौँ स्पिड अफ कारलाई. लेट x be the speed of car A and y be the speed of car B. ओके, सो यो भयो. द्याट मिन्स अब हाम्रो फर्स्ट केस 1मा, हाम्रो केस 1मा भयो. ओके, यहाँ मैले फिगर बनाएको छु. अब हाम्रो केस 1मा हुन्छ फर्स्ट कार ए. ओके, कार ए को स्पिड छ हाम्रो x. यो कार हाम्रो यो डाइरेक्सनमा कुद्यो, त्यही प्रकारले हाम्रो कार बी भयो, यसको स्पिड छ y अनि यो पनि सेम डिरेक्सनमा कुदेको छ y. ओके, सो द्याट मिन्स हाम्रो के हुन्छ, कार एले गएर कार बीलाई भेट्छ. किन भन्दा यो दुईटा 5 आवर्समा मिट हुन्छ भनेको छ सेम डिरेक्सनमा कुद्दा. ओके, सपोज हाम्रो यो दुईटा कार कुदेर चाहिँ यहाँ सीमा हाम्रो मिट भयो अरे. ओके, सीमा मिट भयो भनेको मतलब यो कार ए चाहिँ गएर हाम्रो एसी डिस्टेन्स कभर गर्यो अनि कार बी चाहिँ कुदेर बीसी डिस्टेन्स कभर गरेको छ. अनि दुईटा कार चाहिँ सीमा मिट भएको छ. अनि यो मिट हुनुको लागि हाम्रो टाइम लागेको छ, टाइम इक्वल टु 5 hours. ओके, 5 hours चाहिँ द्याट मिन्स बोथ द कार ए पनि एक्स को स्पिडमा यही डिरेक्सनमा कुदेको छ, त्यही प्रकारले कार बी पनि वाई को स्पिडमा. स्पिड आर डिफ्रेन्ट. ओके, यहाँनिर स्पिड चाहिँ हाम्रो एक्स को स्पिड वाई, कार ए को स्पिड चाहिँ वाई कार बी को भन्दा चाहिँ बेसी छ. ओके, सो यसरी सेम डिरेक्सनमा कुदेर गएर यिनीहरू सीमा मिट भयो अनि यो मिट हुनुको लागि चाहिँ 5 hours टाइम लागेको छ. ओके, द्याट मिन्स हाम्रो के भयो, बोथ द कार ए अनि कार बीले चाहिँ 5 hours ट्राभल गरेको छ. अनि 5 hours यिनीहरूले कति डिस्टेन्स ट्राभल गर्यो, द्याट वी हेभ टु फाइन्ड आउट. ओके, सो मैले फर्स्ट लेखेँ इन 5 hours. ओके, 5 घन्टा कुदेको छ बोथ द कार. ओके, सो हाम्रो टाइम त 5 hours भइहाल्यो. इन 5 hours हाम्रो भयो फर्स्ट डिस्टेन्स ट्राभल्ड बाई कार ए. ओके, कार ए हाम्रो एदेखिको लिएर सीमा पुगेको छ, द्याट मिन्स हाम्रो डिस्टेन्स हो एसी. ओके, अनि यो चाहिँ हाम्रो डिस्टेन्सको फर्मुला, डिस्टेन्स इज इक्वल टु हुन्छ स्पिड इन्टु टाइम. ओके, सो हाम्रोमा टाइम 5 hours हो अनि कार ए को स्पिड हो एक्स, द्याट मिन्स भयो 5 इन्टु एक्स इज 5x. ओके, कार एले हाम्रो 5 hours 5x डिस्टेन्स ट्राभल गरेको छ अनि एकोर्डिङ टु फिगर चाहिँ त्यो चाहिँ हो एसी. ओके, सिमिलरली 5 hours डिस्टेन्स ट्राभल्ड बाई कार बी. ओके, कार बीले हाम्रो कति डिस्टेन्स ट्राभल गरेको छ भन्दा बी हाम्रो कार बी चाहिँ पुगेको छ सीसम्म, द्याट मिन्स यो भयो बीसी. ओके, अनि फर्मुला लगायो भने यो हुन्छ 5 इन्टु वाई, स्पिड इज वाई एन्ड टाइम इज 5. ओके, सो स्पिड इन्टु टाइम यो हुन्छ हाम्रो 5y. ओके, सो देयरफोर हाम्रो फिगरबाट हेरौँ, कार एले कुदेको डिस्टेन्स भयो एसी अनि कार बीले कुदेको डिस्टेन्स छ बीसी. अनि यहाँबाट एसी माइनस बीसी गऱ्यो भने चाहिँ विल गेट एबी. ओके, सो देयरफोर हाम्रो यहाँ हुने रहेछ एसी माइनस
BC is equal to AB. ओके, सो हामी भ्याल्यु पुट गऱ्यो भने AC हाम्रो हो 5x minus BC हो 5y equal to AB is 100 किलोमिटर. ओके, सो यहाँबाट अब हामी 5 कमन निकाल्नु सक्छ. 5 आउट गऱ्यो भने यो भयो x minus y equal to 100. सो यो हाम्रो क्यान्सल हुन्छ 5 योपट्टि ट्रान्सपोज गऱ्यो भने. सो यो भयो 5 1 जा 5 5 20 जा 100. सो यसरी भयो हाम्रो फर्स्ट इक्वेसन, द्याट इज x minus y equal to 20. Okay, so this is our equation number 1. Okay, similarly let's see case number 2. Okay, case 2 मा हाम्रो के छ, कार A र B त सेम पोजिसनमा छ. दिस इज कार A एन्ड दिस इज कार B. यिनीहरूको बीचको डिस्टेन्स छ 100 किलोमिटर. ओके, सो केस 2 मा चाहिँ के छ भन्दा, इफ द कार ट्राभल इन द सेम डिरेक्सन, द्याट मिन्स यो जुन चाहिँ कार ए छ यो एक्स को स्पिडमा सेम डिरेक्सन मतलब अपोजिट डिरेक्सन. ओके, केस 2 मा हाम्रो के छ, इफ दे ट्राभल्स टुवर्ड्स इच अदर. सरी, यो दिस इज केस 1. केस 2 मा छ इफ दे ट्राभल टुवर्ड्स इच अदर, द्याट मिन्स दे आर ट्राभलिङ इन अपोजिट डिरेक्सन. द्याट मिन्स कार बी चाहिँ हाम्रो ट्राभल गर्यो यो डिरेक्सनमा. ओके, अपोजिट डिरेक्सन, द्याट मिन्स ट्राभल टुवर्ड्स इच अदर. यसरी ट्राभल गर्दाखेरि हाम्रो के हुने रहेछ, दे विल मिट इन 1 आवर. यिनीहरूलाई मिट हुनुको लागि टाइम लागेको छ 1 आवर. ओके, अनि सपोज यो कार ए र बी चाहिँ यहाँनिर गएर मिट भयो अरे सीमा. ओके, सो हाम्रो केस 2 मा के हुने रहेछ, यिनीहरू मिट हुनु 1 आवर लागेको छ भनेको मतलब दुईटै कारले 1 आवर ट्राभल गर्यो. ओके, सो इन 1 आवर, इन 1 आवरमा हुन्छ फर्स्ट distance traveled by car A. ओके, कार ए ले ट्राभल गरेको डिस्टेन्स हो AC. ओके, यो भयो AC इज इक्वल टु टाइम 1 स्पीड x, द्याट मिन्स x into 1 is x. ओके, सो सिमिलरली यो भयो डिस्टेन्स ट्राभल्ड बाई कार बी. कार बीले ट्राभल गरेको डिस्टेन्स हो BC. ओके, यो हुन्छ BC इज इक्वल टु यो भयो y into 1 is y. ओके, स्पिड इन्टु टाइम. ओके, सो यो गरेपछि सिन्स अब यो नक्सा फिगरमा हामी के देख्दैछ, AC प्लस BC गऱ्यो भने चाहिँ वी गेट AB. ओके, यहाँ चाहिँ रहेछ हाम्रो AC प्लस BC इज इक्वल टु AB. ओके, अनि दुईटाको भ्यालु पुट गर्दा हुन्छ AC इज x प्लस BC इज y, द्याट मिन्स AB इज इक्वल टु 100. यो भयो हाम्रो इक्वेसन नम्बर 2. ओके, नाउ लेट्स सल्भ दिस 2 इक्वेसन. ओके, सो यो इक्वेसनलाई नै आई एम गोइङ टु सल्भ बाई युजिङ एलिमिनेसन मेथड. ओके, सो यो भयो हाम्रो सल्भिङ 1 and 2. ओके, सो यो दुईटालाई सल्भ गर्दा हुन्छ हाम्रो x minus y इक्वल टु 20 अनि यो भयो x प्लस y इक्वल टु 100. ओके, सो यसलाई पनि एलिमिनेसन गर्दा यो दुईटा त हाम्रो सेम छ, माइनस y प्लस y 0 भइहाल्यो. x प्लस x इज 2x इक्वल टु 20 प्लस 100 इज 120. सो यहाँबाट हुने रहेछ x इक्वल टु 120 डिभाइडेड बाई 2, 2 ले क्यान्सल गर्दा यो भयो 60. द्याट मिन्स हाम्रो x आयो 60. नाउ पुटिङ x इक्वल टु 60 इन, हामी कुनै पनि इक्वेसनमा पुट गर्नु सक्छौँ, इदर 1 or 2 मा. ओके, सो आई एम गोइङ टु पुट इन इक्वेसन नम्बर 2. सो यो भयो हाम्रो फ्रम 2, x को प्लेसमा हाम्रो हुन्छ 60 प्लस y इक्वल टु 100. सो यहाँबाट हाम्रो भयो y इक्वल टु 100 माइनस 60, द्याट इज इक्वल टु 40. ओके, x र y दुईटा आयो. सो दिस इज आवर वर्ड प्रब्लम्स. सो हामी फाइनल एन्सर लेख्छ सेन्टेन्समा. ओके, सो हेन्स हामीले यहाँ लेखेको छ लेट x बी द स्पिड अफ कार ए एन्ड y बी द स्पिड अफ कार बी. हेन्स हाम्रो भयो स्पिड अफ कार ए. स्पिड अफ कार ए इज x 60 आएको छ, द्याट इज यो भयो 60 किलोमिटर पर आवर एन्ड द स्पिड अफ
and the speed of car B is y, जुन चाहिँ आएको छ 40. यो भयो 40 किलोमिटर पर आवर. ओके, सो यसरी भयो हाम्रो सल्भ फोर्थ क्वेसन अफ क्वेसन नम्बर 4. ओके, so remaining question we are going to do in our next class. Till then, keep practicing and thank you very much.